वैवाहिक अङ्गीकृतको विषय थाँती राखेर सरकारद्वारा नागरिकता सम्बन्धी नयाँ विधेयक संसदमा दर्ता। नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाको हकमा पुरानै व्यवस्था कायम। कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 वर्ष हुन लाग्दा समेत दोषी पत्ता लाग्न सकेन। गम्भीर अनुसन्धान भइरहेको नेपाल प्रहरीको भनाइ। बैंक वित्तीय संस्थाबाट भएको कर्जाको उच्च विस्तारले व्यापार घाटा बढेको निष्कर्ष। रेमिटेन्सको ठूलो हिस्सा उपभोगमा खर्च। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको हत्याप्रति विश्वभरबाट शोक व्यक्त। आबेको निधनमा नेपालले आज राष्ट्रिय शोक मनाउने। र नोभाक जोकोभिच विम्बल्डन टेनिसको पुरुष एकलतर्फको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। नेपाली नागरिकसँग विदेशी महिलाले विवाह गरेमा नागरिकता पाउने पुरानै व्यवस्थालाई यथावत राख्ने गरी सरकारले गैराती नै नयाँ विधेयक संसद सचिवालयमा दर्ता गरेको छ। नागरिकता ऐनको दफा 5 मा अङ्गीकृत नेपाली नागरिकता प्राप्त गर्ने आधारमा भनिएको छ नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले नेपालको नागरिकता प्राप्त गर्न चाहेमा तोकिएको अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। निवेदन दिँदा नेपाली नागरिकसँग भएको वैवाहिक सम्बन्धको र आफूले विदेशी नागरिकता त्याग्ने कारबाही चलाएको निस्सा पेश गर्नुपर्छ। तर सरकारले 2075 मा ल्याएको विधेयकमा नेपालको नागरिकता प्राप्त गरेको मितिले 6 महिनाभित्र विदेशको नागरिकता परित्याग गरेको निस्सा पेश गर्नुपर्ने प्रावधान प्रस्ताव गरिएको थियो। त्यसलाई संशोधन गरेर राज्य व्यवस्था समितिले विवाह गरेर नेपालमा निरन्तर 7 वर्षसम्म स्थायी बसोबास भएको हुनुपर्ने प्रावधान पारित गरेको थियो। सरकारले प्रतिनिधि सभामा 4 वर्षदेखि विचाराधीन नागरिकता विधेयक फिर्ता लिएको छ। विधेयक फिर्ता लिने प्रस्ताव प्रतिनिधि सभाको बैठकबाट स्वीकृत भएको छ। संसदको राज्य व्यवस्था समितिबाट पारित विधेयकको प्रतिवेदनमा अङ्गीकृत नागरिकता सम्बन्धी प्रावधानमा सत्तारूढ दलहरूबीच सहमति जुट्न नसकेपछि सरकारले नयाँ विधेयक दर्ता गरेको हो। गृहमन्त्री बालकृष्ण खाडले संविधान अनुसार सबै नागरिकलाई नागरिकता दिन सरकार तयार रहेको बताउनुभयो। संविधानले गरेको प्रावधान अनुसार सबै नेपाली नागरिकहरूलाई नागरिकता प्रदान गर्नु हामी सबैको साझा दायित्व हो, राज्यको सरकारको दायित्व हो। र कुनै पनि नेपाली नागरिकताबाट वञ्चित नहुन्, सरकारको मूल ध्येय र उद्देश्य नै त्यही हो। यसैबीच विधेयक फिर्ता लिने सरकारी कदमप्रति प्रतिपक्षी एमालेका सांसदहरूले आपत्ति जनाएका थिए। एमाले सांसद शेरबहादुर तामाङले संविधानको प्रावधान उल्लङ्घन हुने गरी सरकारले विधेयक फिर्ता लिएको बताउनुभयो। हामीले प्रश्न भनेका छौँ कि कसैलाई पनि नागरिकताबाट वञ्चित गरिने छैन भनेका छौँ नि। अनि नागरिकता विधेयक फिर्ता लिने साथ त वञ्चित गरियो नि। त्यस प्रकारले यो नागरिकताबाट नेपाली नागरिकलाई वञ्चित गर्ने कुरा संविधानले भनेको कुरा, संविधानको धारा 10 ले चाहिँ स्पष्ट किटान गरेको कुरा, नागरिकता सम्बन्धी तपाईँको धाराको पहिलो नम्बर बुँदा र त्यो कुरालाई उल्लङ्घन गरेर जुन ढङ्गले आछ, यो कुरामा एकदमै गम्भीर भएर सोचौँ। म ध्यानकर्षण गराउन चाहन्छु सरकारको। नागरिकता सम्बन्धी विधेयक फिर्ता लिँदा संविधान कार्यान्वयन प्रति सरकार गम्भीर नदेखिएको टिप्पणी विपक्षी सांसदले गरेका छन्। एमाले सांसद बिन्दा पाण्डेले मौलिक हकहरू हनन हुने गरी विधेयक फिर्ता गरिएको बताउनुभयो। सम्मानपूर्वक बाँच्न पाउने हक, समानताको हक, महिलाको हक, बालबालिकाको हक र सामाजिक न्यायको हक लगायत आधा दर्जन भन्दा बढी मौलिक हकहरूको हनन गर्दै यो सरकार आज यो विधेयक फिर्ता गर्ने प्रस्ताव अगाडि ल्याइराखेको छ। यो सरकार संविधान कार्यान्वयनको पक्षमा छ कि विपक्षमा छ? आज आम नेपालीहरूले यो छलफललाई हेरिराखेका छन्। यो प्रति म सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। सांसदहरूले नागरिकताको विषयलाई गम्भीरतापूर्वक लिन सरकारलाई आग्रह गरेका छन्। माओवादी केन्द्रका सांसद अमनलाल मोदीले नागरिकताको विषयमा देशको कुनै विशेष क्षेत्रलाई मात्र जोड्न नमिल्ने बताउनुभयो। कि हामी कालो अनुहार हेर्ने बित्तिकै नागरिकताको जटिल प्रश्न बनाउँछौँ। त्यस्तै आज हाम्रो नेपाल दक्षिणी सीमासँग जोडिएको मात्रै नहेरौँ। हामी दक्षिणी सीमा मात्रै होइन, हाम्रो पूर्वमा तपाईँलाई चाहिँ काँगड भित्तासँग जोडिएका पनि छन्। ती मान्छेहरू नागरिकता लिँदा हामीले कुनै बहस गर्दैनौँ। पश्चिममा किल्ला काँगडा, उत्तरमा तिब्बत, अझै भन्नुपर्दा भुटानी शरणार्थीले नागरिकता लिँदा हामीले कोही बोल्न चाहँदैनौँ। तसर्थ यो विषयलाई पनि आज गम्भीरको साथमा हामीले त्यसको बहस पनि उठाउनु पर्ने हुन्छ। नागरिकता सम्बन्धी विधेयक पारित गर्न ढिलाइ हुँदा थुप्रै नागरिकले नागरिकता नपाउने अवस्था सृजना भएको सांसदहरूको भनाइ छ। सांसद हृदय त्रिपाठीले नागरिकता पाएका आमा बाबुका सन्तान अनागरिक हुने अवस्था आएको बताउनुभयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीकै सरकारले अध्यादेश जारी गर्यो। 8-9 दिन मान्छेले प्राप्त पनि गरे, जन्मको आधारमा नागरिकता प्राप्त गरेका सन्तानले नागरिकता प्राप्त पनि गरे। अब एकजना वैज्ञानिक कोही छन्, वैज्ञानिकहरूको कमी छैन। एउटा वैज्ञानिक अदालत गए, अदालत गइसक्यो, अदालतले रोकिदियो। हाम्रो अदालत त्यस्तै हो। अदालतले कुन बेला फुकुवा गर्यो भने
अध्यादेशको समय समाप्त भइसकेपछि झन् 9 महिनापछि फुक्का गर्यो। त्यसैलाई फेरि यहाँ ल्याएर चाहिँ तपाईँहरूले अगाडि बढाउनु भएन भने बाउआमा नागरिक छन् ठिक छ, बाउआमा भोट दिइरहेछन् त्यो पनि ठिक छ, छोराछोरी भोट पनि दिन नपाउने अनागरिक भएर बस्ने। प्रतिपक्ष एमालेका सांसदको विरोधका बीच सरकारले 2075 साल साउन 22 गते दर्ता भएको विधेयक फिर्ता लिएको हो। संघीय संरचना अनुसार स्थानीय तहको दोस्रो निर्वाचन सकिएको छ। संघ र प्रदेशको निर्वाचन मिति घोषणा तयारी छ। यस अवधिमा निजामती सेवा भने अस्तव्यस्त हुँदै गएको छ। सरकारले नै संघीय निजामती सेवा सम्बन्धी विधेयक प्रतिनिधि सभाबाटै फिर्ता गरेर लामो समय चुप बस्दा समस्या झनै बल्झिएको हो। कानून बनाउने थलो संसद नै छलेर 9 महिनादेखि संघीय निजामती अध्यादेश ल्याउने प्रयास गरियो, तर न अध्यादेश आयो न त विधेयक संसदमा दर्ता गरियो। बरु ऐनको अभावमा सरकारले जथाभावी निर्णय गरेको गरेछ। ऐनको अभावमा समायोजन भएका कर्मचारीको सरुवा बढुवा स्तरोन्नति तालिम सेवा सुविधा कस्तो हुने यकिन नभएका कारण यसले सुशासनमा असर परेको विज्ञहरू बताउँछन्। पूर्व प्रशासक शारदा प्रसाद त्रितालले भन्नुभयो, कर्मचारी तन्त्रलाई राजनीतिले अस्तव्यस्त बनाएको छ। शासकीय व्यवस्था बलियो बनाउन प्रशासन संयन्त्रमा सुधार ल्याउन राजनीति नेतृत्वले नै नचाहेको देखिन्छ। 2075 माघमा केपी ओली नेतृत्वको सरकारले दर्ता गराएको निजामती विधेयक राज्य व्यवस्था समितिबाट 2077 असारमा पारित गरेर प्रतिवेदन सहित प्रतिनिधि सभामा पेश गरिएको थियो। तर संसदको कार्यकाल पूरा हुने लाग्दा पनि ऐन नबनेपछि समायोजन भएका कर्मचारी प्रदेश र स्थानीय तह छाडेर अदालतबाट आदेश गराउँदै सिंहदरबार फर्कन थालेका छन्। न्याय परिषदले उच्च अदालत तुलसीपुरको बुटवल इजलासकी न्यायाधीश रेणुका शाहलाई बर्खास्त गर्न सिफारिस गरेको छ। धनुषाकी शाहले योग्यता ढाँटेर नियुक्ति लिएको भन्दै न्याय परिषदको हिजोको बैठकले बर्खास्त गर्न सिफारिस गरेको प्रवक्ता मानबहादुर कार्कीले जानकारी दिनुभयो। संविधानको धारा 140 मा अधिवक्ताको रूपमा कम्तीमा 10 वर्ष निरन्तर वकालत गरेको वा त्यति नै समय कानूनको क्षेत्रमा अध्यापन अन्वेषण र न्याय सम्बन्धी काम गरेको व्यक्ति उच्च अदालतको न्यायाधीशका लागि योग्य हुने व्यवस्था छ। शाहलाई संविधानको त्यही प्रावधान बमोजिम 2075 चैत 20 मा उच्च अदालतमा नियुक्त गरिएको थियो। तर शाहले 10 वर्ष निरन्तर वकालत गरेको वा कानून क्षेत्रको काम गरेको नपाइएको र सीसीटीभीमा कर्मचारीको रूपमा कार्यरत अवधिलाई समेत सीटीबीटीमा कर्मचारीको रूपमा कार्यरत अवधिलाई समेत जोडेर नियुक्ति लिएको भन्दै बर्खास्तीको सिफारिस गरेको प्रवक्ता कार्कीले बताउनुभयो। शाह पूर्व प्रधान न्यायाधीश रामकुमार प्रसाद शाहकी छोरी हुन्। बलात्कारको मुद्दामा हदम्याद 2 वर्ष पुर्याउने गरी कानून संशोधन हुने भएको छ। प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिले हदम्याद 2 वर्ष पुर्याउने गरी कानून संशोधन गर्न सहमति जुटाएको हो। मुलुकी अपराध संहितामा बलात्कारको मुद्दामा हदम्याद 1 वर्षको मात्रै थियो। सुन्दरी प्रतियोगितामा आयोजकले एक किशोरीलाई बलात्कार गरेको एक घटनामा हदम्यादको प्रश्न उठेपछि सरकारले संसदमा ल्याइएको यौन हिंसा विरुद्धका केही ऐन संशोधन गर्न बनेको विधेयकमा हदम्याद थप गर्न सत्तापक्ष र प्रतिपक्षका सांसदहरू एकमत भएका हुन्। नाबालिग अपाङ्गता ज्येष्ठ नागरिक र सुस्त मनस्थिति भएका व्यक्तिले घटना भएको 3 वर्षभित्र उजुरी गरिसक्नुपर्ने व्यवस्था राखिएको समिति सभापति कृष्ण भक्त पोखरेलले बताउनुभयो। यो व्यवस्था राखिएको प्रावधान संसदबाट पारित भएमा 18 वर्षभन्दा कम उमेरमा कुनै बालिका बलात्कृत भएमा 21 वर्ष पुग्दासम्म जाहेरी दिन सक्नेछन्। थुनामा रहेको वा अपहरणमा रहेको अवस्थामा बलात्कारमा परेको भए थुनामुक्त वा अपहरणमुक्त भएको 2 वर्ष 3 महिनाभित्र उजुरी गरिसक्नुपर्ने व्यवस्था गरिएको छ। उनीहरूको हकमा 3 महिना औषधि उपचार गर्नका लागि समय दिएको हो। नाबालिगको हकमा 3 वर्षभित्र उजुरी दिन सक्ने गरी हदम्याद बढाउने गरी संसदबाट विधेयक पारित भएमा बालबालिका सम्बन्धी ऐन पनि संशोधन हुनुपर्ने हुन्छ। ऐनमा 18 वर्ष पूरा भएको 1 वर्षभित्र उजुरी दिन सक्ने व्यवस्था छ। समितिले सहमति जनाएको विधेयकको प्रतिवेदनमा 21 वर्षसम्म उजुरी दिन पाउने व्यवस्था गर्न लागि छ। नेपालमा 60,185 वटा औद्योगिक प्रतिष्ठान रहेको तथ्याङ्क सार्वजनिक भएको छ। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय औद्योगिक सर्वेक्षण 2076 मार्फत हिजो यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। विभागले 2075 साउन 1 देखि 76 असार अर्थात् आर्थिक वर्ष 75-76 को सर्वेक्षणमा आधारित विवरण सार्वजनिक गरेको जनाएको छ। सर्वेक्षण अनुसार उत्पादन क्षेत्रमा सबैभन्दा बढी 56,611 उद्योग सञ्चालनमा छन्। त्यस्तै खानी तथा उत्खनन क्षेत्रमा 356 वटा, विद्युत तथा ग्यास उत्पादन क्षेत्रमा 994
बाट पानी आपूर्ति, ढल निकास र फोहोर मैला व्यवस्थापन क्षेत्रमा 2224वटा प्रतिष्ठान सञ्चालनमा रहेको देखिन्छ। यस्ता उद्योग प्रतिष्ठानमा संलग्न व्यक्तिको संख्या 4,91,227 छ भने 3,81,687 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। यसमध्ये उत्पादन क्षेत्रमा संलग्न व्यक्तिको संख्या मात्र 4,44,964 छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। कञ्चनपुरको भीमदत्त नगरपालिकाकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 वर्ष बित्न लाग्दा समेत घटनाका दोषी अझै पहिचान भएका छैनन्। 2075 साल साउन 10 गते बलात्कारपछि हत्या भएपछि भोलिपल्ट उखुबारीमा उनको शव भेटिएको थियो। त्यसपछि घटनाका दोषी पहिचान गरी पीडित परिवारलाई न्याय दिन माग गर्दै महिनौसम्म आन्दोलन भए। सडकदेखि सदनसम्म घटनाबारे प्रश्न उठाइयो तर दोषी अझै पत्ता लाग्न सकेका छैनन्। नेपाल प्रहरीले भने यसबारे गम्भीर अनुसन्धान भइरहेको बताएको छ। अबोध बालिकाको हत्या भएको घटनामा संलग्न व्यक्ति पत्ता लगाउन नसक्दा मुलुकमा दण्डहीनता मौलाउँदै जाने भन्दै चिन्ता व्यक्त भएका छन्। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या भएको 4 वर्ष पूरा हुने लाग्दा यसबीचमा 3 जना प्रहरी प्रमुख फेरिए तर दोषी पक्राउ पर्न सकेका छैनन्। समयक्रममा सर्वेन्द्र खनाल, ठाकुर प्रसाद ग्यावरी र शैलेश थापा छेत्रीको कार्यकाल सकिएपछि नयाँ महानिरीक्षकमा धीरज प्रताप सिंह नेपाल प्रहरीको प्रमुख हुनु भएको छ। विगतमा महानिरीक्षकहरूले जस्तै बहालवाला महानिरीक्षक सिंहले पनि वैशाख 28 गते आयोजित कार्यक्रममा भन्दै थिए, संगठन प्रमुख फेरिने बित्तिकै कुनै प्राथमिकता फेरिँदैन। अन्य कुनै पनि देशमा हुँदैन। संगठन प्रमुख फेरिने बित्तिकै यो चाहिँ प्राथमिकता फेरिने अथवा मेरो यो प्रायोरिटी हो त्यो प्रायोरिटी भन्ने हुँदैन। त्यसलाई अझ म प्रभावकारी कार्यान्वयन पनि गर्छु। निर्मला पन्तको पहिलो उसमा आउँछ होइन, त्यो अनुसन्धान पनि मेरो प्राथमिकतामा रहनेछ। यद्यपि अनुसन्धानमा यो प्रश्नहरू उठ्ने गरेका छन्, कहिले पुरा हुन्छ, के हुन्छ, कस्तो हुन्छ भन्ने भइ नै रहेछन्। त्यो अनुसन्धान पनि मेरो कार्यकालमा अत्यन्त प्राथमिकतामा रहनेछ र त्यसमा काम पनि भइरहेछ। 2075 साउन 10 गते बलात्कार पश्चात निर्मला पन्तको हत्या भएको आशंकामा प्रहरीले भदौ 2 गते स्थानीय दिलीप सिंह विष्टलाई पक्राउ गरेको थियो र केही दिनपछि उनलाई नै घटनाको मुख्य अभियुक्त भएको दाबी गरे पनि पुष्टि हुन सकेन। दोषीमाथि कारबाहीको माग गर्दै भएको आन्दोलनमा प्रहरीको गोली लागेर 14 वर्षीय सन्नी खुनाले ज्यान गुमाएका थिए। आगामी साउनको दोस्रो साता निर्मला पन्तको हत्या भएको 4 वर्ष पूरा हुँदैछ। अहिलेसम्म पनि घटनाका दोषी पत्ता लाग्न नसक्दा न्यायका लागि आवाज उठाइरहेका नागरिक अगुवाहरू समेत खिन्न छन्। न्यायका लागि आवाज उठाउने नागरिक अगुवा मध्येकी एक मीना भण्डारी भन्छन्, 4 वर्ष हुँदै गर्दा अनुसन्धान गरिराखेका छौँ भन्नुहुन्छ नेपाल सरकारले। खै अब कहाँ अनुसन्धान भएको छ थाहा भएन। त्यत्रो अन्तर्राष्ट्रिय स्तरमा आवाज उठायौँ, त्यत्रो दुनियाँलाई थाहा भयो, त्यति लड्यौँ, त्यति भिड्यौँ, छोराहरू मारिए, घाइते भए। त्यति हुँदा पनि अब एउटा छोरीले न्याय नपाउनु, समाजले न्याय नपाउनु लज्जास्पद कुरो हो नि। परिवार पनि अहिले मौन छ। अब आमा चाहिनेलाई जागिर लगाइरहेछ, पैसा दियो, बलात्कारी केसहरूमा पैसा नदिनु पर्ने हो। केन्द्रीय सरकारले 10 लाख, प्रदेश सरकारले 5 लाख र स्थानीय सरकारले 3 लाख गरेर 18 लाखले निर्मलाको आमालाई पैसा दिँदै गर्दा न्याय पाइँदैन नि। उसको गरिबीको फाइदा उठाइयो, के हुनु भइहाल्यो। अब पैसा लियो भने त्यो गाँसबास कपासको व्यवस्था हुन्छ, पनि भुल्टिने ठाउँ हुन्छ भन्ने विभिन्न निकायबाट प्रेसर पनि आयो होला। त्यसै क्रममा घटनामा संलग्न भएको आशंकामा एसपी दिल्ली राज विष्ट र उनका छोरा र भीमदत्त नगरपालिकाका तत्कालीन प्रमुख सुरेन्द्र विष्टका भतिजा आयुष विष्टको डीएनए परीक्षण गरिएकोमा पछि डीएनए रिपोर्टसँग मेल नखाएको पुष्टि भएको थियो र घटना थप रहस्यमय बन्दै गयो। सडक र सदनबाट घटनाको दोषी पत्ता लगाउन माग भएका थिए तर प्रहरी अनुसन्धानले दोषी पत्ता लगाउन सकेन। निर्मला पन्तको घटनामा विभिन्न समयमा 3 वटा समिति नबनेका होइनन्, त्यसले पनि दोषी पत्ता लगाउने आधार तयार पार्न सकेन र अहिलेसम्म थाती नै रहेको छ। नेपाल प्रहरीका पूर्व अधिकृतहरू भने घटनास्थलबाट यथेष्ट प्रमाण जुट्न नसक्दा अनुसन्धानले पूर्णता पाउन नसकेको बताउँछन्। नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल भन्छन्, त्यो समस्या अहिले हामीसँग यसका लागि प्रमाणहरू केही पनि छैन। जीवमा भएका प्रमाणहरू, सेरोलोजीका प्रमाणहरू हुन्छन्, चाहे ती प्रमुख प्रमाण होलान् या धेरै हुन्छन् प्रमाणहरू, केही पनि छैन। त्यसमाथि चाहे ती गृह मन्त्रालय होला या त्यसपछि तपाईँको विभागहरू होला, हाम्रो नेपाल प्रहरी होला, उनीहरूले अनुसन्धानमा थुप्रै समस्याहरू क्रिएट गरे होइन। त्यसले गर्दा खास के हुन् समस्याहरू, यो
जुन अनुसन्धान अगाडि बढ्नुपर्ने हो नि नबढेर अड्केको कारण चाहिँ त्यही हो। नेपाल सरकारले यसमा गर्न सक्ने दुई तीनवटा कुराहरू छ। एउटा त प्रहरीलाई विश्वासमा लिनु पर्यो। अर्को कुरा के भनेपछि यो अनुसन्धानलाई प्रायोरिटीमा राखेर सरकारले राम्रो मान्छेहरूलाई त्यसमा इन्भल्भ गराएर कसरी उनीहरूले मोटिभेट गर्न सक्छ त्यो पछि मात्रै तपाईँको अगाडि बढ्न सक्छ। अब यसमा डाइरेक्ट एभिडेन्सेसहरू नभए तापनि त्यसबाट भोलि दिन प्रमाणित गर्न सक्यो भने पनि के हदसम्म अनुसन्धानलाई चाहिँ एउटा बाटो डराउन सकिन्छ जस्तो लाग्छ मलाई। एक अवध बालिकाको बलात्कारपछि हत्या भए पनि वर्षौंसम्म दोषी पत्ता लगाउन नसकेको भन्दै प्रहरी प्रशासनको आलोचना भइरहेको छ। नेपाल प्रहरीले भने पन्तको हत्या प्रकरणमा आफ्नो अनुसन्धान गम्भीरतापूर्वक अघि बढिरहेको बताएको छ। प्रहरी प्रवक्ता टेक प्रसाद राईले भने नेपाल प्रहरीले यसमा सिरियस रूपमा लागेको छ। यो चाहिँ कन्टिन्यू जान्छ। यो हामी बिच छोड्ने भन्ने लागेको होला कतिले हुँदैन। बयानमुखीलाई हामी चाहिँ आधार मान्दैनौँ। जबसम्म हामी साइन्टिफिक किसिमले यही हो भनेर फाइन्डिङ आउँदैन तब हामी चाहिँ निष्कर्षमा पुग्न सक्दैनौँ। फ्याक्ट इभिडेन्सको आधार नभइकन हामी यही भन्दैनौँ। ल इभिडेन्स केलाउँदै जाने भयो। कति कुरा इभिडेन्सहरू नष्ट गरेको अवस्थाहरू भयो भने हामी होम एन्ड इनको आधारहरू लिन्छौँ। डिफ्रेन्ट छ क्या टेक्निकहरू प्रोसेसहरू। नेपाल प्रहरीले 12-13 वर्ष भित्र अनुसन्धान गरेर जुन अपराधीलाई कानुनको कठघरामा ल्याएको चाहिँ उदाहरण छ नि त। नेपाल प्रहरीले एक दिन यो अपराधीहरूलाई कानुनको कठघरामा ल्याउँछ। कतिपय अपराधिक घटनामा तत्कालै गम्भीर अनुसन्धान गरेर दोषी पत्ता लगाउन सकेपछि बेला बखतमा उत्कृष्ट काम गरेको भन्दै प्रशंसा कमाएको नेपाल प्रहरीका लागि निर्मला पन्तको हत्या प्रकरण भने चुनौतीपूर्ण बन्दै गएको छ। त्यसैले सम्बन्धित सबै पक्षको सहयोगमा घटनाका दोषी पत्ता लगाएर अनुसन्धानलाई ठोस निष्कर्षमा पुर्याउने दायित्व फेरि पनि प्रहरीकै काँधमा आएको छ। अन्यथा बलात्कार र हत्या जस्तो जघन्य अपराधको घटना बारे वर्षौंसम्म केही पत्तो नलाग्दा राज्यमा दण्डहीनता मौलाउँदै जाने चिन्ता व्यक्त भएका छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। त्रिभुवन विश्वविद्यालय सभाले 63,137 विद्यार्थीको ग्रेस लिस्ट पास गरेको छ। त्रिविलको 63औं वार्षिक दिवसको अवसरमा विश्वविद्यालयका कुलपति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले सभाध्यक्षमा बसेको बैठकले 60औं ग्रेस लिस्ट पास गरेको हो। यो संख्या स्नातक, स्नातकोत्तर, एमफिल र विद्यावारिधि उपाधि हो। तीमध्ये प्राविधिकतर्फ 16.81% र यसलाई फेरि सुन्नुहोस्, तीमध्ये प्राविधिकतर्फ 16.81% र साधारणतर्फ 83.19% रहेको त्रिवी रजिस्ट्रार पेशर दाहालले प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। ग्रेस लिस्टमा परेका विद्यार्थीले त्रिवीको 48औं दीक्षान्त समारोहमा सहभागी हुन पाउनेछन्। यो संख्या गत वर्षको तुलनामा दोब्बर भन्दा बढी हो। पूर्वी नेपालका जिल्लालाई छोटो दूरीमा राजधानी काठमाडौँसँग जोड्ने बीपी राजमार्गमा वातावरण मैत्री विद्युतीय सवारी साधन बढ्दै गएका छन्। राजमार्गमा दैनिक 4,000 भन्दा बढी डिजेल र पेट्रोलबाट चल्ने साना सवारी साधन गुड्छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै विद्युतीय सवारीमा आकर्षण बढेको हो। यातायात व्यवसायका अनुसार अहिले दिगो कम्पनीले 10 सिट क्षमताका 30 र सुन्दर यातायात कम्पनीले 19 सिट क्षमताका 2वटा सार्वजनिक विद्युतीय सवारी साधन सञ्चालनमा ल्याएका छन्। सुरुमा खरिद गर्दा विद्युतीय सवारी महँगो भए पनि सञ्चालन खर्च कम आउने यातायात व्यवसायी टङ्क कार्कीले बताए। दिगो कम्पनीबाट चाहना यातायात नाम दिएर उनले विद्युतीय सवारी सिन्धुली काठमाडौँ रुटमा सञ्चालन गर्दै आएका छन्। उनले भने सिन्धुलीबाट काठमाडौँ पुग्दा 19 सिट क्षमताको सवारीमा चार्ज गर्दा लाग्ने 700 रुपियाँ बाहेक केही खर्च हुँदैन। फर्कँदा 500 भए पुग्छ, जबकि आउजाउको डिजेल पेट्रोल खर्च कम्तीमा 6,000 हुन्छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग, उच्च कर्ज विस्तार र रेमिटेन्सले आयात वृद्धि गराएकाले व्यापार घाटा पनि बढेको एक अध्ययनले देखाएको छ। बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जाको ठूलो हिस्सा अनुत्पादक क्षेत्रमा गएको र रेमिटेन्सको ठूलो हिस्सा उपभोग्य सामग्री खरिदमा खर्च भएकाले आयात धेरै बढेको र त्यसको कारण व्यापार घाटा पनि बढाएको अध्ययनको निष्कर्ष छ। रेमिटेन्स र बैंक तथा वित्तीय क्षेत्रमा निजी क्षेत्रमा जाने ऋणले नेपालको व्यापार घाटामा पारेको प्रभावका विषयमा त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभाग र बैंक तथा वित्तीय संस्था परिसंघ सिबिफिनले तयार पारेको अध्ययन प्रतिवेदन बिहिबार सार्वजनिक गरिएको हो। जो आवेको गोली प्रहारबाट निधन भएको छ। निर्वाचन प्रचारका क्रममा 66 वर्षीय आवेमाथि हिजो बिहान गोली प्रहार भएको थियो। पहिलो कार्यकालमा विवादित भए पनि दोस्रो कार्यकालमा जापानको अर्थतन्त्रलाई माथि पुर्याउन योगदान गरेका आवेले स्वास्थ्यको कारण देखाउँदै पदबाट राजीनामा दिएपछि प्रशंसा कमाउनु भएको थियो। विश्व राजनीतिमा कट्टर राष्ट्रवादी नेताको पहिचान बनाएका आवेको इहलीला 41 वर्षीय व्यक्तिको हातबाट समाप्त भएको छ।
सन् 1954 सेप्टेम्बर 21 जापानको टोकियोमा जन्मिएका सिन्जो आबे जापानको हालसम्मको इतिहासमै धेरै लामो समयसम्म प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्ने लोकप्रिय नेता हुन्। जापानका पूर्व विदेश मन्त्री सिन्तारो आबेका छोरा उनलाई त्यहाँको राजनीतिमा द प्रिन्स अर्थात राजकुमारको उपनाम दिएको थियो। जापानको राजनीतिमा प्रभुत्व जमाउने परिवारबाट आएका आबेका हजुरबुवा नोबुसुके केसी जापानका पूर्व प्रधानमन्त्री थिए। आबे पहिलो पटक सन् 1993 मा सांसद बनेका थिए। सन् 2005 मा उनलाई तत्कालीन प्रधानमन्त्री जुनिचिरो कोइजुमीको मन्त्री परिषदमा मुख्य क्याबिनेट सचिव जस्तो महत्वपूर्ण र शक्तिशाली भूमिका दिएको थियो। सन् 2006 मा आबे जापानकै सबैभन्दा कम उमेरका प्रधानमन्त्री बनेका थिए। सन् 2007 को जुलाईमा उनको पार्टी लिबरल डेमोक्रेटिकले माथिल्लो सदनमा निकै ठूलो हार बेहोर्नु पर्यो। त्यही साल उनले अल्सरेटिभ कोलाइटिस नामक स्वास्थ्य समस्या देखाउँदै राजीनामा दिए। सन् 2012 मा आबे पुनः सत्तामा फर्किए। सन् 2014 र 17 मा पुनः प्रधानमन्त्रीमा निर्वाचित भएपछि उनी जापानमा सबैभन्दा बढी शासन गर्ने प्रधानमन्त्रीका रूपमा दर्ज भए। आबे रक्षा र विदेश मामिलामा आफ्नो कट्टर अडानका लागि परिचित थिए। उनको चर्को राष्ट्रवादी विचारले प्राय चीन र दक्षिण कोरियासँगको सम्बन्ध समेत चिसिएको थियो। त्यसो त सन् 2013 मा टोकियो स्थित यासुकुनी मन्दिरमा उनको भ्रमण निकै विवादित बनेको थियो। रक्षा खर्च वृद्धि एवं जापानी सैन्य नीतिमा सबैभन्दा नाटकीय परिवर्तनका लागि पनि आबे चर्चामा थिए। सन् 2015 मा उनको सरकारले जापानको युद्ध पछिको शान्तिपूर्ण संविधानको पुनः व्याख्या पारित गर्यो, जसले जापानी सेनालाई दोस्रो विश्व युद्ध पछि पहिलो पटक सशर्त विदेशी युद्धमा संलग्न हुन अनुमति दिएको थियो, जसलाई निकै विवादास्पद परिवर्तन मानिन्छ। जापानको सेनालाई औपचारिक रूपमा मान्यता दिने गरी संविधानमा परिवर्तन गर्ने उनको बृहत लक्ष्य थियो, जुन अहिले पनि विवादित विषय मानिन्छ। मौद्रिक सहजीकरण, वित्तीय उत्थान र संरचनागत सुधारमा उनको आर्थिक नीति आबेनोमिक्स निकै चर्चित मानिन्छ। कोरोना कालमा सन् 2015 यता पहिलो पटक आर्थिक मन्दी देखा परेपछि अर्थतन्त्रलाई पुनर्जीवित गर्ने उनको प्रयासले पनि चुनौतीको सामना गरेको थियो। सन् 2019 मा कोरोना भाइरस महामारी सुरु भएपछि त्यसको व्यवस्थापनलाई लिएर पनि उनले चालेका केही कदम विवादित बनेका थिए। आफ्नो कार्यकालमा आबेले प्रशान्त क्षेत्रका सहयोगीहरूलाई एकताबद्ध गरेर सो क्षेत्रमा चिनिया विस्तारलाई रोक्ने प्रयास गर्दै बेइजिङसँगको सम्बन्ध सुधार्न खोजेका थिए। गत वर्ष उनले ताइवानमा लोकतन्त्रको रक्षा गर्न सहयोगीबाट ठूलो प्रतिबद्धताको लागि आह्वान गरेपछि चीनसँगको सम्बन्धमा तनाव सृजना भएको थियो। जवाफमा बेइजिङले जापानी राजदूतलाई बोलाएर आबेले चीनको सार्वभौम सत्तामा खुल्लमखुल्ला चुनौती दिएको आरोप लगाएको थियो। त्यसो त दक्षिण कोरियासँगको तनाव, बेइजिङ र सियोलसँग टोकियोको सम्बन्ध पनि आबेकै कार्यकालमा चिसिएको थियो। आबे विश्व मञ्चमा एक प्रमुख व्यक्तित्व थिए। तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग व्यक्तिगत सम्बन्ध निर्माण गर्ने प्रयासमा उनी न्युयोर्कसम्म पुगेका थिए। यस्तै विविध आलोचनामाझ आबेले सन् 2020 अगस्त 28 मा आफ्नो स्वास्थ्य समस्या देखाउँदै पदबाट राजीनामा दिने घोषणा गरे। यद्यपि त्यतिबेला आबेको राजनीतिक चेतना र उदारताको विश्व समाजले खुलेर प्रशंसा गरेको थियो। पदप्रति उनले देखाएको उदारताले उनलाई चर्चामा ल्याएको थियो। राजीनामा पछि पनि आबे राजनीतिमा भने उत्तिकै सक्रिय थिए। पछिल्लो समय चुनावी प्रचार प्रसारमा देखा पर्न थालेका आबे निकै प्रभावशाली नेताको छवि बनाउन सफल भएका थिए। प्रधानमन्त्रीको रूपमा आबेको लोकप्रियतामा धेरै उतार चढाव आए पनि लिबरल डेमोक्रेटिक पार्टीमा आबेको पकड बलियो भएकाले उनको सिंहासन कहिले संकटमा परेन। बरु पार्टीले उनलाई संविधान संशोधन गरी तेस्रो कार्यकालका लागि पार्टी अध्यक्षको अवसर समेत दिएको थियो। विश्व जगतमा लोकप्रिय व्यक्तित्व आबे भौतिक रूपमा विदा भइसकेका छन्, तर जापानको आर्थिक समृद्धि र संवैधानिक विकासका लागि उनको योगदान विश्वभर चर्चित छ। शुक्रबार गोली प्रहारबाट घाइते भएका आबेको उपचारका क्रममा निधन भएको हो। जापानको इतिहासमा यस्तो घटना विरलै पाइएको छ। यसअघि सन् 1932 मा पनि जापानी प्रधानमन्त्री इनुकाई सुएसुको गोली हानी हत्या भएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा इन्द्रलक्ष्मी घिमिरे। यसैबीच जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधनमा सरकारले राष्ट्रिय शोक मनाउने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले आबेको निधनमा आज राष्ट्रिय शोक मनाउने निर्णय गरेको हो। अब खेल प्रसङ्ग। नोभाक जोकोभिच विम्बल्डन टेनिसको पुरुष एकलतर्फको फाइनलमा प्रवेश गरेका छन्। बेलायतका क्यामेरन नोरीलाई हराउँदै सर्बियन जोकोभिच फाइनल पुग्न सफल भएका हुन्। उनले 2-6, 6-3, 6-2 र 6-4 को सेटमा उनलाई हराए। फाइनलमा जोकोभिचले अस्ट्रेलियाका निक किर्गियोससँग प्रतिस्पर्धा गर्नेछन्। राफेल नाडालले स्वास्थ्यका कारण सेमी फाइनल गुमाएपछि किर्गियोस सिधै फाइनल पुगेका हुन्। महिला एकलतर्फको फाइनलमा आज ओन्स जावेर र एलिना रिवाकिना बीच प्रतिस्पर्धा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाडी भूभागमा पूर्ण बदली रही केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापमान आज 29 डिग्री सेल्सियस पुग्ने विभागको अनुमान छ। सूर्योदय बिहान 5:15 भयो। सूर्यास्त भरे साँझ 7:03 हुनेछ। हवस् त यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छु। नमस्कार।